नमस्ते दर्शकबिन, अनि हार्दिक स्वागत छ। विशेष गरी पछिल्लो समय दुर्गा प्रसाईले फागुन एक गते देखि कन्टिन्यू लाने भनेर सुरुवात गरेको कार्यक्रम भ्रिकुटी मण्डपमा एक गतेबाटै सिद्धिएको लगभग छ। आज विशेष गरी यही आन्दोलनको विषयमा केन्द्रित रहन्छौँ। अर्कोतर्फ लिङ्गदेनसँगको भेट, फोटोको सेल्फी र राजाको चितवन भ्रमणको विषयमा पनि केन्द्रित रहन्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ पूर्व डिएसपी दुर्गा प्रसाईको अभियानका सारथी पनि हुनुहुन्छ केपी शर्मा पन्थी सर। सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी, जय मातृभूमि। के छ, आराम हुनुहुन्छ? आराम। तपाईँहरूको आन्दोलन तुएर माटोमै मिल्यो होइन? यहाँको प्रश्नलाई मैले सम्मान गर्दै, शनै पन्था शनै कन्था शनै पर्वत लन्धनम शनै विद्या शनै तानी पञ्चतानी शनै शनै, जे पनि कुराको हुन्छ बिस्तारै बिस्तारै आफ्नो गन्तव्य पुग्न विभिन्न खालका चाहिँ अडचन बाधा होइन यावत कुराहरूलाई चिरफार गरेर त्यो गन्तव्यमा पुगिन्छ। सगरमाथा चढ्नको लागि पनि बेस सिधै मान्छे सगरमाथा चढ्दैन नि त। सगरमाथा बेसमा गएर रुट अनुसारको माथि सगरमाथाको चुचुरोमा पुगेर चाहिँ के भन्छ झन्डा फहराउँछ। त्यो हुनाले के भन्दा यो तुइनु अब ब्याउनु अथवा चाहिँ भनौँ सुरुवात हुनु यो कुराहरूले कुनै माने राख्छ। तर तपाईँले भन्नुभयो सगरमाथा चढ्दा बिस्तार बिस्तार स्टेप स्टेप जुन सातवटा क्याम्प भन्छ बेस क्याम्प भन्छ होइन बड माथि सातवटा क्याम्पमा चढिन्थ्यो। तपाईँहरूको आन्दोलन चाहिँ सगरमाथातिर नगएर समुद्रकोमा डुङ्गा चले जस्तो भयो क्या, हिँड्दैछ बाटो मित्दैछ हराउँदैछ भने जस्तो भयो। अनि यहाँको प्रश्नलाई मैले चाहिँ भनि नि सकेँ, ठिक छ। कुरो के छ भन्दाखेरि तपाईँको अब दुई मतलब मङ्सिर सात गतेको परिस्थितिलाई हामीले चाहिँ सन्दर्भलाई विशेषतः हेर्दाखेरि त्यो अवस्थामा पनि यो सरकार यहाँका नेतृत्व र व्यक्तित्वहरूले देशलाई चाहिँ जनतालाई गरेको चाहिँ किन अपमान होइन अब यहाँको व्यतिथि अन्याय अत्याचार भ्रष्टाचार होइन मानव अधिकारको पनि उल्लङ्घन नियमको पनि उल्लङ्घन कानुनको पनि उल्लङ्घन भएको अवस्थामा यो आन्दोलन भनेको त के भन्दा सरकारले गरेका जनताप्रति गरेको घात राष्ट्रप्रति गरेको घातका सम्बन्धमा जनताले कतिसम्म पीडा रहेछन् भन्ने कुराको विगतमा देखाएको अवस्था पनि हो। यहाँले जब फागुन एक गते कुरा गर्नुभयो, फागुन एक गते एउटा के थियो भन्दा त्यो हाम्रो आन्दोलन थिएन। त्यो के थियो भन्दा मेचीपुरमा शेर्पा सरकार भनौँ न ज्ञानेन्द्र सरकारबाट चाहिँ एउटा दीप प्रज्वलन गरेर यो चाहिँ के भन्दा धर्म संस्कृति भनौँ राष्ट्र राष्ट्रियता धर्म जन नागरिकलाई बचाउ अभियानको प्रारम्भ गरेको इतिहास साक्षी नै छ। त्यसको फागुन एक गते एक वर्ष भएको हुँदा वार्षिक उत्सव बनाउनको लागि आमन्त्रण गरिएको परिस्थिति हो त्यो दिनको आन्दोलन। जस्तो पहिले बुझ्नु पऱ्यो, एकैछिन रोकेँ भन्नुहोस्। मङ्सिर सात गते बल्खुको भेटले दुर्गा प्रसाई धेरै उत्साहित थिए। त्यही आन्दोलन फागुन एकमा भ्रिकुटी मण्डपमा आउँदाखेरि दुर्गा प्रसाईमा त नैराश्य त आयो, निराश बनायो नि त भिडले। अरे दुर्गा प्रसाई एउटा के भन्दा भने पात्र हुन्, उनको एउटा विचार हो, दुर्गा भनेको सत्य हो, हामीले प्रश्न बोल्नुपर्छ। यो देशमा यस्ता दुर्गा जस्ता व्यक्तित्व नभएर नै चाहिँ के भन्दाखेरि यो देशलाई चाहिँ यहाँका भनौँ केही सीमित चाहिँ के भन्दा नेतृत्व र सीमित व्यापारीहरूले चाहिँ बन्धक बनाएको अवस्था पनि हो, हामीले यसरी बुझ्नुपर्छ। तथापि चाहिँ के त भन्दाखेरि यसमा के भन्छ भाइ फुटे गवार लुटे को परिस्थिति जन्म। तपाईँलाई अहिले सुरुमै चाहिँ एउटा भाष्य निर्माण गरेर मलाई प्रश्न गर्नुभयो, जस्तै राजेन्द्र लिङ्गदेल ज्यू र चाहिँ दुर्गा प्रसाईको समर्थनका कुराहरू पनि विद्यमान थिए, रविन्द्र मिश्राको पनि विद्यमान थिए, स्वयं चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका भनौँ एउटा प्रखर नेतृत्व र व्यक्तित्व पटक पटक चाहिँ के भन्दा जनताको हकमा मुलुकको हकमा राष्ट्रको हकमा अगाडि बढिरहेका धवल शमशेर डक्टर धवल शमशेर जबराज्यूको पनि उपस्थिति भएर हात मिलाएर पुरा चाहिँ के भन्दाखेरि चाहिँ भनौँ हात मिलाएर भएको अवस्था पनि थियो। ज्ञानेन्द्र साई पनि भाउ चाहिँ के भन्दा पहिलाको आन्दोलन त आएको अवस्था पनि थियो। तथापि के भन्दाखेरि यो पार्टीको एउटा एजेन्डा मिल्छ भने हाम्रो बाटो एउटै छ भने पृथक पृथक बाटोबाट चिरा चिरा चाहिँ परेर हामी अगाडि बढी बढ्छौँ भने त हाम्रो गन्तव्य के हो भने त निश्चितता त हुन सक्दैन। तथापि के हुन्छ भन्दाखेरि सत्यलाई केही समय चुप लगाउन सकिन्छ। जस्तो दुर्गा प्रसाईले त्यहाँ भाषण गर्दै गर्दा भ्रिकुटी मण्डपमा एउटा निराशापन्ता थियो, त्यो मासको उपस्थितिले एकदम न्यून नै थियो, बल्खु र त्यहाँको आकाश पत्तालै फरक देखियो। अर्को कुरा चाहिँ शिरको टोपीको उदाहरण पनि एउटा निकै भाष्य त्यो मन छुने थियो, टोपी धर्दा नाक काटिए जस्तो होइन, त्यही त्यो एउटा व्यङ्ग्यात्मक थियो, राजा नहुँदा देशको अस्तित्व सिद्धियो भने जस्तो थियो। यता राजाको त्यस्तो सम्मान गर्दै गर्दा राजा चाहिँ फेरि
चितवनमा डुङ्गा चलाउन पुगिरहेको थिए क्या भ्यालेन्टाइन डे मनाउनको लागि। जनताहरूको पनि आश्वासन थियो राजा आइदिएको भए त्यो पानसमा बत्ती बालेर गइदिएको भए त भइहाल्थ्यो भन्ने तर्क आउँछ नि। राजाले किन दुर्गा प्रसाईलाई पत्ताएन? यसमा के छ भन्दा दुर्गा प्रसाईलाई पत्ताउनु भन्दा पनि उनको विचार, उनको सोच, उनको एजेन्डा, उनको चाहिँ के भन्दा देश बच्नुपर्छ, नागरिक बाँच्नुपर्छ, अब के भन्दा ऋणबाट ग्रसित भएका, त्रसित भएका, भनौँ एकदम भयभीत भएका ती नै भनौँ त ऋणीहरूको चर्को ब्याजबाट चाहिँ के भन्दा मरणासन्न हुन पुगेका, कतिपय चाहिँ भनौँ 50-100 मान्छे मरेको अवस्थालाई मध्यनजर राखेर दुर्गाको आवाज भनेको जनताको आवाज हो, दुर्गाको आवाज भनेको चाहिँ देशको आवाज हो, दुर्गाको आवाज भनेको यो चाहिँ मातृभूमि बचाउने आवाज हो। र हाम्रो चाहिँ के भन्दा धर्म, संस्कृति, परम्परा, इतिहास लाई जसरी चाहिँ के भन्दा यसले बेचे, त्यसलाई यसले विखण्डन गरे, विखण्डित गरे, यो विखण्डित भएको यो तपोभूमिलाई नर्क बनाए, त्यसैले अब यसलाई सम्हाल्नुपर्छ भनेर एउटा एजेन्डाको रूपमा आएको अवस्था हो। जब एउटै एजेन्डामा राष्ट्रिय प्रजातन्त्र पार्टी, अब राप्रपा कमल थापा, होइन अब केशरबहादुर विष्ट, होइन मतलब राष्ट्रवादी शक्ति भनिएका व्यक्तित्व नेतृत्वहरूले के भन्दा एक ढिका भएर यिनीहरू अगाडि बढ्न सकेनन्, यिनमा के भयो भन्दा तपाईँलाई प्रश्न गर्छु। एकैछिनमा आयो के देश विशाल, राजाले चासो दिएनन्, जनताले राजामाथि विश्वास गर्दा आएर त्यो भिडमा देखा परेको भए हुन्थ्यो नि त। यहाँ गाईगुई हल्ला पनि सुनिरहेको छ, राजा राजगद्दीमा फिर्किन सिर्केज लाउन जुगामा ताउ लाएर बसिसकेका छन्, दौरा सुरुवाल र कोट रेडी गरिसके भन्ने राजा एउटा जनताको म्याग्नेट लिएर हिँडेको, दिनदुखी गरिबको घाउमा मलाउन लाउन हिँडेको दुर्गा प्रसाई, जबकि कम्युनिस्ट मान्छे सुध्रिएर आएर राजावादी भन्दाखेरि राजालाई बोलाउँदा किन आएनन् भन्ने तर्क छ कि। तपाईँले म के भन्छु भन्दाखेरि अब यही चाहिँ के भन्दा राजालाई आज भोलि दरबार छिराउँछु, आज चाहिँ यति गते यस्तो गर्छौँ, यति गते यस्तो गर्छौँ, अनर्गल कुराहरू चाहिँ के भन्दा यो मिडियाबाजी भयो। यो जहाँसम्म के भन्दा राम्रो पक्ष होइन, व्यवस्थापन सम्पादन कार्य सम्पादनका कुराहरूलाई बुझेर जानेर त्यसमा के भन्दा दुर्गा प्रसाईले राजा ल्याउने होइन, कुनै पार्टीले राजा ल्याउने होइन। राजाको अर्थ के हुन्छ, सबैको साझा अभिभावकत्वको रूपमा स्थापित गरेको यो देशले हो। हेर्नुहोस् त्यो हुनाले चाहिँ के भन्दाखेरि राजा आउनु र जानुभन्दा पनि जब एउटै घरमा बसेका मान्छेको भनौँ चारवटा कोठामा चार पाँचवटा भान्सा छुट्टै छुट्टै हुन्छ भने त्यो कसरी तपाईँको चाहिँ के भन्दाखेरि त्यो गन्तव्यमा पुगिन्छ? विगतमा पनि त्यही भयो। यहाँ प्रश्न के थियो भन्दा जब सरकारबाट चाहिँ नि मेची पुलबाट उद्घाटन गरियो, प्रज्वलन भइदियो, प्रज्वलन गरेर देशको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा, संस्कृतिको हकमा, जनजीविकाको हकमा, स्वरोजगारको हकमा, घाँसबास, कपास, शिक्षा, स्वास्थ्यको हकमा, देशलाई, देशका सार्वभौमसत्ता सम्पन्न नागरिकहरूलाई एउटा शक्तिशाली नागरिक बनाउने हकमा प्रज्वलन भएर यो अभियानले पूर्व मेचीदेखि पश्चिम महाकाली, सिक्किम, इन्डिया, अन्तर्राष्ट्रिय जगतमा पनि दुर्गाको चाहिँ एजेन्डालाई सबैले समर्थन गरेको अवस्था विद्यमान थियो। तथापि यसमा के भइदियो भन्दा अस्तित्व, एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्नु नै यो खालको परिस्थिति जन्मनु, चाहे त पार्टीमा बन्नुहोस्, चाहे अभियानमा बन्नुहोस्, चाहे कुनै समाजसेवा बन्नुहोस्। दुर्गाको आन्दोलन तुवाउने खेल राजाले खेले होइन। यहाँ सुन्नुहोस्, जस्तो बल्खुमा मङ्सिर 7 गते जब दुर्गाले आन्दोलन सुरुवात गरे, राजा सट्टै भागेर झापा पुगे, हेर्नुहोस् पृथ्वीनारायण शाहको शालिगु गर्न, जब भिरकुटी मण्डपमा फेरि अब देशव्यापी आन्दोलन गर्ने, यसलाई नरोक्ने भनेर दुर्गाले एउटा अभियान चलाए, राजा सट्ट तपाईँको चितवनमा डुङ्गा सवार भए, भनेपछि राजाले नि तुवाउन एउटा जाल रचे दुर्गा प्रसाईको आन्दोलन भनिरहेको थियो जनता। अब राजाको सन्दर्भमा अब आउनु जानु, राजाले राजनीति गर्नु, पार्टी खोल्नु, त्यो कुराहरू कदापि विश्वमै सम्भव नभएको कुरा हो। राजालाई के भन्दा जनताले आफ्नो चाहिँ के भन्दा अभिभावक ठानेर देशमा अब राज संस्थाको कहीँ न कहीँ रूपमा खाँचो छ र स्थापित हुनुपर्छ, यदि यो चिजलाई हामीले स्थापित गर्न सकेनौँ भने देश रहँदैन भन्ने खालको यो चाहिँ मूल मुद्दा हो, राष्ट्रको मुद्दा हो। यसमा के छ त भन्दा राजेन्द्र लिङ्गदेलज्यूले विगतमा पनि त अब त्यही दीप प्रज्वलनको सवालमा पनि त उहाँले सहकार्य गर्नुभयो, अब त्यसपछि चाहिँ नि यो 7 गतेकै कुरामा पनि झापाको कार्यक्रम तय गरेर उता जानुभयो, भनेपछि के भन्दा यो जुगाको लडाइँ हो कि अस्तित्वको लडाइँ हो, या देश बनाउने लडाइँ हो कि
आफ्नो नेतृत्व भनौँ स्वीकार एक अर्काले आफ्नो भनौँ अस्तित्व स्वीकार गर्न नसक्ने चाहिँ यो परिस्थिति हो भन्ने कुरा देखिएको छ। जब जहाँसम्म राजाको कुरा छ, राजालाई के त भन्दाखेरि राजा सबैको साझा भा हुनाले राजा माओवादी काङ्ग्रेस एमाले सम्पूर्ण चाहिँ भनौँ भोइ मान्छेदेखि लिएर टप लेभलका जे छन् सबै नागरिकको साझा अभिभावकको रूपमा ग्रहण गरिएको अवस्था भएको हुनाले अब राजालाई किन राजाको उपस्थिति भएन त्यहाँ आएर चाहिँ के भन्दा त्यति दीप प्रज्वलन गर्दै अब हुन्थ्यो भन्ने कुरा जसरी हामीले भन्छौँ जनताको आश थियो नि त, जनताले मानेका राजा आएर मुख मात्रै देखाइदिएको भए कति राम्रो हुन्छ भने राजा सबैको साझाको परिस्थिति भन्छ कि त्यसले गर्दाखेरि के भन्दा हाम्रो नागरिक धर्म संस्कृति बचाउ अभियानमा अब आएर चाहिँ के भन्दा त्यो दीप प्रज्वलन गर्दा कुनै आपत्ति त थिएन तर के भन्दा दरबार विवादमा पर्न चाहँदैन प्रश्न त भन्नु पऱ्यो नि किन चाहँदैन भन्दा भोलि अब राजा दलिङले बोलाएर उतै दियो बाल्ने अब यता हाम्रो भनौँ धार्मिक धर्म संस्कृति बचाउ नागरिक बचाउ अभियानमा यता बाल्ने भोलि अर्कोमा बाल्ने राजालाई पनि के भन्दा विवादास्पद परिस्थितिमा हुन जाने हुनाले अब राजाको चाहिँ के भन्दा चितवनमा चाहिँ भ्रमण गर्नु त्यहाँ देवघाटमा दर्शन गर्नु अब डुङ्गामा चाहिँ गर्नु जनतासँग घुलमिल गर्नु एउटा त्यो नराम्रो पक्ष होइन तथापि चाहिँ के छ भन्दाखेरि राजालाई यो विषयमा मुस्नुभन्दा पनि यो घरकै तपाईँको सदस्य चाहिँ पृथक पृथक बाटो एउटै भन्छन् तर आफ्नो बाटो आफै भनौँ खनेर हिँडिरहेछन् भनेपछि त्यो बाटोलाई एउटो बनाएर त धुले बाटोलाई गिटी कहिले हाल्ने गिटीमाथि त अलकत्र कहिले छर्ने र पिच कहिले गर्ने देशविसा भन्ने कुराहरू के नुन नलागेको तरकारी जस्तो भयो के यो आन्दोलन यो राजावादी मुद्दाहरू जस्तो हो यसमा के छ भन्नुहुन्छ भने तपाईँले भन्नु जस्तो के भन्दै हुनुहुन्छ मै कन्फ्युज भएँ तोनाले चाहिँ के छ भन्दाखेरि तपाईँको सुन्नुहोस् जबसम्म हामीले यो देश हाम्रो यो देशलाई राम्रो बनाउनु पर्छ हाम्रा वीर पुर्खाले चाहिँ आर्जन गरेको चाहिँ तपोभूमि पनि हो देवभूमि पनि हो तपस भनौँ ऋषिहरूको भूमि पनि हो है त्यो हुना चाहिँ यहाँ सगरमाथाको पनि देश हो बुद्धको पनि देश हो जानकीको देश हो अब चाहिँ भैरकुटीको पनि देश हो होइन यहाँ चाहिँ पाणिनि पनि यहीँ जन्मिएका थिए वेद व्यासले पनि तपस्याई गरेका थिए यहाँ गौरी शङ्कर हिमालमा अझै पनि त्यहाँ चाहिँ के छ भन्दाखेरि मान्छे त्यहाँ गएर त्यो ठाउँमा हेलिकप्टर अथवा चाहिँ जहाज गयो भने ब्याक हुन्छ जस्तो शक्ति छ नि तर रहेको कुरो भन्दा सत्य के हुन्छ सत्यलाई अहिलेको कलिजुगमा मान्छेले सहस्त्र रूपमा स्वीकार गर्न सक्दैन यही सत्यमा चाहिँ दाल भात मासु चिउरा पेट्रोल पैसा यदि खर्च गरेको अवस्था हुन्थ्यो भने सम्हालिसक्नुहुन्न जस्तो जताततै बेरोजगार छ अशिक्षा छ होइन लुटतन्त्र छ देशै नरहने स्थितिमा पुगेको छ हरेक सङ्कट आइरहेछन् प्राकृतिक प्रकोप आउँदा पनि राजा नतातिने यी देशद्रोहीहरूमाथि नपोखिने जनतालाई आह्वान नगर्ने भनिसकेपछि जनता चाहिँ मरिसक्ने अनि राजा चाहिँ सिटामोल बोकेर आउने सिरपेज लाउने यस्ता राजाले जनताले पत्याइदिने आधार हुन्छन् के विश्वास गर्ने भन्ने तर्क आउँछ नि त फेरि होइन तपाईँको तर्कलाई मैले सम्मान गर्दै के भन्छु भन्दा राजा आउनु जानु बस्नु अनि अभिनन्दन गर्नु त्यो पाठ छुट्टै पाठ हुन्छ कि हेर्नुहोस् तथापि चाहिँ के भन्दा भागुन एकको चाहिँ मूलत यो चाहिँ आन्दोलन नभएर के भन्दा वार्षिक उत्सव थियो यो पहिला यसरी बुझ्नु पर्यो आन्दोलनलाई आह्वान गरिएको होइन अब त्यसै गति भनौँ दुई गतेदेखि चरणबद्ध रूपमा अब के भन्दा राज्यलाई राज्यले नगर भनेका गर भनेका काम नगर्ने कुरा आयो तथापि राज्य तथा सरकारले पनि कानुनलाई कहाँ तपाईँको चाहिँ पालना गरेका छ अब अदालतबाट चाहिँ प्रधानमन्त्री न्याय मतलब नियुक्ति भएका कुराहरू छन् अब चाहिँ न्यायाधीश चाहिँ फेल भएका न्यायाधीशलाई नियुक्ति दिएको कुराहरू छ भने देश जसरी हामीले हेरिरहेछौँ त्यो देश अवस्थामा छैन भ्रष्टाचारको दलदलमा फसेको छ हेर्नुहोस् आज चाहिँ मान्छे चाहिँ खान नपाएर मर्ने अवस्था भइसक्यो अब दिनको हजारौँ चाहिँ युवाहरू बाहिर पलायन भइसके आज चाहिँ नागरिकता जस्तो विधेयक ल्याएर तपाईँको चाहिँ यिनीहरूले अब नेपाली जनताले हामीलाई स्वीकार गरेन अब चाहिँ के भन्दा यी यहाँ हाम्रा चाहिँ देशका युवाहरूलाई हाम्रा धरती पुत्रहरूलाई हामीले बाहिर पठाएर विदेशीलाई नागरिकता दिएर पनि हामीले समर्थन र यो सत्ताको साँचो लिनुपर्छ भन्ने कुरा त संसद भवन र चाहिँ नागरिकता विधेयक पारित भएको अवस्था पनि भयो आज राष्ट्रपतिले चाहिँ के भन्दा जघन्य अपराधमा संलग्न भएका व्यक्तिलाई आम माफीबाट छोड्ने अवस्था भयो भनेपछि अब पार्टीबाट चयन भएको राष्ट्रपतिले देशको हित गर्छ कि पार्टी हित गर्छ जस्तो नि हित गर्छ दुर्गा प्रसाईले भ्रुकुटी मण्डपमा के उद्घोष गरेका थिए भने यो आन्दोलनलाई कन्टिन्युटी लाने साथ दिनु होला भोलि प्रेस मिट पनि गर्छु भन्दै गर्दा प्रेस मिटमा अचानक ब्याक हुँदाखेरि
प्रचण्ड सरकारबाट व्यापक दबाब आयो कि आन्दोलन रोक्न प्रचण्डसँग कि सेटिङ गरे दुर्गा प्रसाईले भन्ने जनताहरूले खुल्दुली मचाइरहेका छन्। झन् यता के छ भन्दाखेरि सेटिङको अवस्था एउटा चाहिँ के भन्दा देशलाई केही गर्छु भनेर चाहिँ आफ्नो चाहिँ आफ्नै एउटा दुर्गा प्रसाई त आफैमा पीडित अरबौँको तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको त्यो एउटा मेडिकल कलेजको पनि अब घर गरिखा बन्द दिएर पछि कामै गर्न दिएन, हाइहल्लो दियो पछि बन्द गरिदियो, फाइभ स्टार होटेलको पनि हालत त्यही छ। अब उनलाई चाहिँ के भन्दा एउटा पीडाबाट यो पीडा बोध गरेर अब यसरी भयो, अब देशका जनतालाई समग्र रूपमा के गर्नु पर्यो भन्दा एकबद्धता गराएर चाहिँ आन्दोलनको रूपमा यो सत्ता पात्र पद्धति र व्यवस्थालाई के गर्नु भन्दा परिवर्तन गर्नु पर्यो भन्ने मुद्दामा हिँडेका हुन्। तथापि चाहिँ के त भन्दाखेरि उनले जुन ल्याएको कुरा छ त्यो चाहिँ जनग्राही छ, अहिलेको समयले पनि समय सापेक्ष पनि छ। किन भन्दाखेरि आज तपाईँ एनआइसी ब्याङ्कले आज ब्याङ्कले तपाईँको 50 शाखाहरू बन्द गर्यो, त्यो कुरा अब चाहिँ हाम्रो त्यो चाहिँ टेलिभिजनबाट जीवराम भण्डारीले पनि पर्दाफास गर्नुभएको अवस्था छ। भनेपछि नेपालको राष्ट्र ब्याङ्क नै यसमा दोषी छ, महाप्रसाद अधिकारी वा डिजाइनेबल चाहिँ करप्टेड चाहिँ मेन्टालिटी भएको चाहिँ मान्छे हो होइन उहाँ चाहिँ। त्यसले गर्दाखेरि जति सहकारी भयो, जति ब्याङ्क भयो, जति मिटर ब्याजी भयो, जति चाहिँ लघु वित्तीय भयो, जति चाहिँ यो गरे सबै पार्टीका नेता स्वयं सरकारै मिलेर चाहिँ के भन्दा यो डिजाइनमा आर्थिक मन्दीलाई के भन्दा आर्थिक मन्दी गराएर नेपालका जनताहरूलाई खान नपाउने अवस्था बनाएर इन्डियामा गएर डेप्ची मान्ने कि अथवा चाहिँ मलेसिया कतारमा गएर चाहिँ भेडा चढाउने कि भन्ने बाध्यतात्मक परिस्थितिमा अमेरिकी राजदूतावासको डिजाइन हो यो, आर्थिक चाहिँ के भन्दा सङ्कट निम्ताइएको डिजाइन हो। दुर्गा प्रसाईले देश लुट्ने माफिया र तस्कर भनेर जुन भिडियो सार्वजनिक गरे त्यो भिडियो हेर्नुभयो? मैले प्रत्यक्ष हेरेँ, त्यो हेर्दाखेरि मैले के पाएँ भन्दाखेरि देश यो देश त चाहिँ हाम्रो देशको चाहिँ शासक र सत्ता त सत्ताधारी हो त रहन्छन्, विदेशबाट परिचालित भएका रहेछन्। अब 16-17 चाहिने मडवारी चाहिँ व्यापारीहरूले कतिसम्म के ठाउँमा कति घटला अरबौँ खरबौँसम्मको चाहिने बदमासी गरेका रहेछन् भन्नेको त सार्वजनिक गरे। अब चाहिँ के भन्छ कालान्तरमा देशका नेतृत्वहरू ब्युरोक्राट्सका उच्च कर्मचारीहरू को पनि अब पर्दाफास हुँदैछ भने यसरी एउटा व्यक्तिले उही चाहिँ ब्याङ्कर छ, उही चाहिँ बिमामा छ, उही चाहिँ राष्ट्र ब्याङ्कमा छ, उही चाहिँ तपाईँको चाहिँ हरेक चाहिँ कालखण्डमा चाहिँ भनौँ हरेकमा एउटै दुईवटा व्यक्ति छन्, सीमित व्यक्तिहरूबाट देश कसरी लुट्याएछ, 40 खरब बराबरको सम्पत्ति चाहिँ विदेशमा पलायन भएको अवस्था छ, जनताको हालत चाहिँ एउटा थिचामोड नपाउने अवस्था छ। यहाँ न एउटा कलेज बन्यो, न एउटा स्कुल बन्यो, न विद्यालयमा चाहिँ कुनै सुधार भयो, न शिक्षामा सुधार भयो, न चाहिँ बाटो कृषिमा सुधार भयो। त्यसले गर्दाखेरि के त भन्दाखेरि देश छिन्न भिन्न अवस्था भएको हुनाले अब यो देशका कर्मचारीहरूले ब्युरोक्राट्सहरूले नेतृत्वहरूले सरकारले अब सुध्रेर चाहिँ यो भ्रष्टाचार अनियमितता यो दुराचार यो आफन्तवादी सरकारको आफन्तवादी सरकारको पराकाष्ठा अति नै भयो। अब इट्स टु मच केयर जस्तो अति सर्वत्र बढ्दै जस्तो नि देश हिसाब तपाईँले नि थोरै खुलाउनु भयो बिन्देशम्यानहरू जुन मारवाडी समूहका मारवाडी समुदायका केही व्यक्तिहरू अन्य अब नेपाली मूलका अन्य व्यक्तिहरूको पनि उनले पटक पटक बोल्दै आएका हुन् मिडियामा, केही प्रमाण पनि देखाएकै हुन्। तर जुन भ्रिकुटी मण्डपको जुन कार्यक्रममा देश लुट्ने माफियामा तोसिमा कार्की र स्वर्णिम वागले सहित उहाँहरूको त्यो पार्टीको घन्टी चिन्ह नै देखायो भनेपछि त रवि लामी थानेको पार्टीमा पनि दुर्गा प्रसाईले भूकम्प ल्याएका हुन्। अब वास्तवमा के त भन्दा डक्टर चाहिने के भन्दाखेरि गोविन्द केसीले चाहिने जुन एउटा चाहिँ अनसन बसेर मेडिकलको चाहिने के भन्दा माफियाकै रूपमा अगाडि बढेर देशमा चाहिँ मेडिकल कलेज खोल्न नै नदिएको अवस्थामा आज तपाईँको चाहिँ भन्दा धनै धनै 7,000 हाराहारीमा चाहिँ कलेजहरूलाई विस्थापित गरे। अब उनले चाहिँ के भन्दा यो मेडिकलदेखि लिएर माफियादेखि लिएर यसरी चाहिँ देशलाई चाहिँ दोहन गर्नमा त भनौँ डक्टर केसीको कुनै के छ भन्दा हात छ भने अब तोसीमा कार्की डक्टरै भएको हिसाब किताबले त्यो कुराहरूमा आएछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि के छ भन्दा रवि लामी छानेलाई अब चाहिँ के भन्दाखेरि काम गर्ने हिसाबमा दिएको अवस्था पनि छैन। अब अहिले अनेक प्रकारको चाहिँ अब यो फाइनान्सका कुराहरूबाट पनि उनलाई अनुसन्धानका पाटाहरू सिबिआईले गरेको अवस्था पनि छ, दोषी छन् भने त कारवाही गर्नु नै पर्दछ। तथापि चाहिँ हामीले जला चाह्यौँ जला हेऱ्यौँ, आजसम्म 1,000 नेता बने तर देशलाई बनाउने राजनेता आजसम्म जन्मन सकेन कि, दुर्भाग्यपूर्ण विरोध नै भयो। तपाईँले नि त्यो आन्दोलनको एक दिन या दुई दिन अगाडि दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन भेट भएको हात मिलाएको फोटो हेर्नुभयो, लाइक हान्नुभयो?
अनि फेट फोटो पनि हेरे अब वहाँ राजेन्द्र लिङ्गदेवज्यूले फोटो खिच्दैमा जानु पर्छ भन्ने छैन छैन भन्ने कुरा पनि राख्नु भएछ मैले यसको ठूलो प्रश्न तपाईलाई दिए एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने र चाहिँ के भन्दा आफ्नो एजेन्डा विपरीत अब गणतान्त्रिक सरकारमा जाने राष्ट्रपतिलाई भोट हाल्ने सरकारमा गएर मन्त्री लैजाने भनेपछि अब राजेन्द्र लिङ्गदेवज्यूबाट जो जनताले आश गरेका थियो त्यो खालको उहाँको मेन्डेट परिस्थितिले चाहिँ अब के भन्दा जनताको चाहिँ समर्थन पनि गुमेको अवस्था हो त्यसैमा पनि राप्रपाको चाहिँ पशुपति संसद एकातिर प्रकाश चन्द्र लोहनी एकातिर राजेन्द्र लिङ्गदेल एकातिर अब ज्ञानेन्द्र साई एकातिर यो भनौँ एउटा त्यहाँ तिन चारवटा पार्टीको त्यो घेरा परेको किन त्यो पार्टीमा त तिनवटासम्म अध्यक्ष भएर बसेको हो नि त कमल थापा पशुपति शमशेर र त्यो प्रकाश चन्द्र लोहनी त्यो एउटा पदको अध्यक्षको तिनवटा पद हेर जनताहरूले यसरी भन्न मिल्यो जसरी राजाको मुद्दा बोकेर हिँड्ने राजावादीहरूले एउटैले अर्काको अस्तित्व नस्वीकार्ने भनेपछि यिनीहरूको राजा विरोधी हुन् भन्न मिल्यो जनताहरू यो त अवश्य राजेन्द्र लिङ्गदेल राजा विरोधी हुन् त्यसो भए यो त मिल्यो किन मिल्यो भन्दाखेरि उहाँको चाहना थियो भने महात्मा गान्धीले के गरेका थिए तपाईँले भन्नु महात्मा गान्धीले निम्न वर्गको हरिजनलाई हरिजनका दस आठ मनम पाँच सय मान्छेहरूलाई लिएर एउटा धोती र चाहिँ डन्डा र चस्मा लाएर त्यत्रो ब्रिटिस साम्राज्यलाई नै ध्वस्त पारेर यहाँ चाहिँ के भन्दा स्वतन्त्र बनाएकी हुन् जवाहरलाल नेहरू वल्लभ भाइ पटेल होइन अब अमेरिकाको भनौँ तपाईँको चाहिँ यो जर्ज बुसका कुराहरू होइन अब तपाईँको चाहिँ अब भनौँ नेसनल मन्डेलाका कुराहरू भयो या त विश्वका ऊ हेर्दाखेरिको के त नेतृत्व यो स्वीकार मभन्दा त कम मभन्दा त मभन्दा त भनौँ तभन्दा म के कम भनेर तपाईँको यो त अहन्तवादी चरित्रबाट भएको यदि राष्ट्र दरबारलाई पनि हेर्ने दरबारका पुराना भाइरसहरूले राजालाई पनि मिसगाइड गरेको अवस्था छ हेर्नुहोस् सत्य बोल्नु पर्दछ किनभने दरबारको मिसगाइड त अब त्यो 2058 सालदेखि नै के भन्दा दरबारको शान मान प्रतिष्ठामा त हेर्नुहोस् अब भनौँ ठुलो चाहिँ घात पुग्यो जनता पनि दुखित भयो राजा वीरेन्द्रको चाहिँ वंशनाश हुँदाको अवस्थामा त्यसले गर्दाखेरि के भन्दा दरबारलाई पनि अब त्यहाँ विभिन्न खालका ढोङ्गी त्यहाँदेखि अब तपाईँको चाहिँ शान्त महन्त गएर उहाँ त स्वस्ति शान्ति भनिएको छ के भनिएको छ चारैतिर घेराबन्दीमा पारेर हेर्नु दरबारलाई पनि के छिन्न भिन्न पारिदियो त्यो हुनाले त्योमा त्यो दरबारभित्र पनि भाइरस छ त्यो पुरातन चिन्तनवादी लुटेरा भाइरसहरूको कारणले गर्दा त्यहाँ समुचित सही गाइडेन्स गर्ने सल्लाहकार कोरोना भाइरस भन्दा ठुला भाइरसहरू आसेपासे भइरहेको छ घेरेको अवस्था छ र अहिले चाहिँ अब अहिले चाहिँ के भन्दा यो देशको लागि यो देश बचाउनको लागि धर्म बचाउनको लागि नागरिकलाई बचाउनको लागि राष्ट्र विखण्डित भएको राष्ट्रलाई एकीकरण गर्नको लागि एउटा के भन्दा हामी एक भएर जाउँ भनेर दुर्गाले पटक पटक चाहिँ के भन्दा आह्वान समर्थन टेलिफोन सम्वाद भएको अवस्था पनि हो अब हाम्रो मेरो भनाइ के भने एउटै लक्ष्य हो एउटै सिद्धान्त हो एउटै विचार हो गन्तव्य एउटै हो गन्तव्य एउटै हो भने हामी पृथक पृथकबाट जानु भनेको यो सवालमा चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेल चुक्नु भएकै छ जस्तो जननगरबाट गिर्नु भएकै जस्तो नि डिएसपी साहब राजालाई त के भन्दाखेरि राजालाई त के गाइडेड भनौँ राजाले आफै गएर म कहाँ जाउँ के गरौँ भन्ने कुरा होइन नि एउटा चाहिँ राज त्यो राजदरबारभित्र भएको हो होइन एउटा दरबारको सल्लाहकार समितिले त एउटा गाइडेन्स त गर्छ नि त होइन त्यो हुनाले चाहिँ के भन्दा गाइडेन्स बिना के भन्दाखेरि बाटो कुन बाटोमा जाने कसरी जाने भन्दा पनि हामी एक ढिक्का भएर एउटै चाहिने के भन्दा मर्नै पऱ्यो भने सँगै मरौँ बाँच्न पऱ्यो सँगै मरौँ देशको लागि मर्नु पऱ्यो जाने दिउँ भन्ने खालको निष्ठा राजनीतिक संस्कारलाई बोकेर हामी पहिला एक भएर राजाले निम्ता गर्नु ठिक हो नि अब कोही अब कोही एकातिर छ कोही एकातिर देखिहाल्नु तपाईँले जस्तो प्रश्न अवस्था जस्तो बात गराउँदै गर्नु बाख्रो हराउँदै गर्नु भने जस्तो दुर्गा प्रसाई र लिङ्गदेनको भेट हुनु त्यो हात मिलाएको फोटो भाइरल हुनु तर भ्रिकुटी मण्डपको कार्यक्रममा लिङ्गदेन सहित शीर्ष राप्रपाका नेताहरू नआउनु लिङ्गदेनकै इसारामा राजा सौरा पुगेका हुन् राजालाई लिङ्गदेनले रोकेका हुन् पनि भनेको छ नि यस्तै हो मिल्न गयो यसमा चाहिँ राजनीतिक विश्लेषण गर्दा राज्यको सत्ता परिस्थिति र वर्तमान अवस्थालाई हेर्दाखेरि अब चाहिँ सरकारसँग चाहिँ लिङ्गदेल धवल शमशेर जबरा अब विभिन्न मान्छेहरू ज्ञानेन्द्र साईहरू रविन्द्र मिश्र फोटो खिचेर विज्ञापन गर्ने हो कि काम गरेर देखाउने हो मेरो भनाइमा के भनेदेखि कर्मण्यम वादिका राष्ट्रिय माफल इस्यु कदाचन
कर्म त गर्नु पर्यो नि। अब हामीले आँपको चाहिँ बोट रोप्ने, आँप फलाएर खानु छैन, त्यो आँपको बोट रोपेका छौ तर कागती खान्छौ भनेर हिँडेपछि हुन्छ? राजाकोसँग फोटो खिचाएर विज्ञापन गरेर मेरा बाबै के भयो भनेर चाहिँ त्यो तस्बिर साजबिर गरेर अर्थ रह्यो, त्यो एउटा विज्ञापन गरेर राजासँग नजिक छु भनेर त्यो एउटा भजाउने मेसो भयो। दरबारलाई पनि बजाए, धर्मलाई पनि बजाए, जनताको मनोभावलाई पनि यसले कुठाराघात गरे नि त तपाईँको। जबसम्म मैले अघि नै भने यदि हाम्रो गन्तव्य एउटै हो भने हामी पृथक जानु नै योग्य, राष्ट्र देश मुलुक र जनताको लागि दुर्भाग्यहरू चाहिँ तथापि हामीले हारेका छैनौँ। एक न एक दिन हेर्नुहोस् असम्भव इम्पोसिबल इज नथिङ इन द वर्ल्ड भन्छ कि, एभ्रिथिङ पोसिबल, मनी इज नथिङ भन्छ बट मनी इज एभ्रिथिङ भयो क्या अहिले है। अब हामीले पनि दाल भात मासु पैसा बाँडेर ल्याएको त्यो त देशको स्वस्फूर्त नेपालको इतिहासमा 7 साल भन्नुहोस्, अब तपाईँको चाहिँ 46 साल भन्नुहोस्, 51 साल जनवादी जनयुद्ध भन्नुहोस्, 63 साल यो विदेशीको डिजाइनमा आएको व्यवस्था देश विषय अहिलेको व्यवस्था भयो। अहिलेको चाहिँ अवस्था के भन्दा यो अभियानबाट स्वस्फूर्त रूपमा जनताले नै आफ्नो हक अधिकार दायित्व कर्तव्य, यो देश हाम्रो हो, यो मातृभूमि हाम्रो, हाम्रो हक छ, कुनै प्रचण्डजीको मात्रै छैन, देउपाजीको मात्रै छैन, ओलीजीको मात्रै छैन, यसमा हामीले प्रतिवाद गर्नुपर्छ, राजनीतिमा हस्तक्षेप गर्नुपर्छ र चाहिँ के त भन्दाखेरि हाम्रो चाहिँ गुमेको सम्मान प्रतिष्ठा इज्जतलाई बरकरार राख्नुपर्छ, दरबारमा राजकुललाई पनि सम्मान गर्नुपर्छ, तब मात्र देश बन्छ। होइन भने किन भन्दा विशेष नेपाली काङ्ग्रेसको इतिहास त लामो छ नि त, नेपाली काङ्ग्रेसको चाहिँ नेताले शुद्ध तपाईँको 2031 सालमा आएर चाहिँ के भन्दा भनौँ राजाको टाउको तल मेरो टाउको माथि भनेर एउटा त्यहाँनिर त्यस्तो एउटा संस्थापक नेतृत्वले स्वीकार गरेको हुना हाम्रो यो ब्रिटेन होइन नि, अमेरिका होइन नि, जापान होइन नि, हाम्रो धर्म संस्कृति परम्परा यहाँको मान्छेको चाहना बहुभाषा हामी त जति छौँ हामी त एउटा मालामा उभिएर देशलाई बनाउने मुद्दामा त एकीकृत हुनु पर्यो नि त। अब त मलाई के लाग्यो भने अरे यो आन्दोलन त हेर्नुहोस् अब छेडिएकै छ, आन्दोलन त निरन्तरता नै हुन्छ, हामीले शान्तिपूर्ण आन्दोलन गरेर त सरकारलाई दबाब दिने हो। वर्तमान प्रधानमन्त्रीजीले चाहिँ अब यो जनताको एउटा चाहिँ माग वित्तीय मिटर ब्याजीबाट मर्न लागेका व्यक्तिलाई आर्थिक व्यवस्थापन ट्याम समय परिस्थिति ब्याज मिना अथवा के गर्न सकिन्छ त्यो डिजाइन गर्नुपर्ने भयो र अन्तिममा त के देखियो भन्दा राजेन्द्र लिङ्गदेलकै यो चाहिँ वातावरणले अब त चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले नै अब तथास्तु भनेर चाहिँ राजालाई नै यो भनौँ यो सत्ता बुझाउने अवस्था को चाहिँ सिनारी पो देखिन थाल्यो। जस्तो अब रत्नकाडाको वाल्मीकि बने होइन, कम्युनिस्ट राजावादी बने, दुर्गा प्रसाई उदाहरण भइहाल्यो, अभियानै लिएर हाँकिरहेका छन् यो व्यवस्थै चेन्ज गर्छु भनेर, तर राजावादी नै भएन भनेपछि राजतन्त्र फिर्किने सम्भावना कसरी पत्ताउने जनताहरूले? तपाईँलाई यस्तो भन्छु मैले प्रश्न के भन्दा राजतन्त्र होइन, राजतन्त्र र प्रजातन्त्र छुट्टै पाटो। प्रजातन्त्र भनेको जनताद्वारा जनताद्वारा चुनिएको होइन, प्रतिनिधिले सदनमा गएर कानुन बनाएर देशको हकमा मुलुकको हकमा जनताको हकमा काम गर्ने एउटा प्रजातान्त्रिक शासन व्यवस्था हो भने राजतन्त्र भनेको प्रत्यक्ष शासन गर्ने हुन्छ, दुईवटा व्यवस्था हुन सक्दैन। राजा सहितको प्रजातन्त्रलाई हामीले चाहिँ के भन्दा यो एउटा भनौँ सम्मान इज्जत गर्न चाहेको त राजालाई पनि के भन्दा अब यो खालको परिस्थितिमा शक्तिशाली गाइडेड डेमोक्रेसीमा राजाले चाहिँ अब टेकेर राष्ट्रपति एउटा राष्ट्रपतिलाई निवृत्त हुँदाखेरि प्रत्येक वर्ष तपाईँको 5-7 करोड खर्च हुन्छ, करोड सुरक्षा घाँस बाँस कपास भवन उपचार गाडी घोडा सेक्युरिटी गऱ्यो भने अब त कहिलेसम्म धान्नुहुन्छ भने 5 वटा राष्ट्रपतिले घर बनाएर दिन थाल्यो भने त अब तपाईँ अरबौँ पैसा जाने भयो, जनताले खान पाएको छैन, अत्याधिक वस्तु चामलदेखि लिएर दाल भनौँदेखि लिएर नुन बेसार चिनी मटी तेल होइन अत्यावश्यक सामानमा चाहिँ दिन दुगुना रात चार गुणा बढेको छ, त्यसको व्यवस्था पनि छैन भने एउटा के भन्दा रात दरबारमा बस्यो, दरबारमा बसेको राजाले त पटक पटक अर्को दरबार दिन त परेन नि त, एउटा निरन्तरता हुन्छ, युगानुयुगसम्म चल्छ होइन। आज तपाईँले हेर्नु ब्रिटिस हेर्नुहोस् अब भनौँ ब्रिटिस हेर्नुहोस् सिङ्गापुर हेर्नुहोस् होइन, अब जति जहाँ जहाँ राजा भएका देशहरू त्यहाँ विकास नभएको होइन, त्यसैले के भन्दा गद्दिन भन्दा पनि देशको लागि राजा चाहिएको अवस्था हुनाले अब चाहिँ के भन्दा फुल एउटा लोकतान्त्रिक डेमोक्रेसीबाट देशलाई अगाडि बढाउनको लागि अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले यसलाई सम्बोधन गर्नै पर्छ। तर अर्को कुरो के भन्दा दुर्गा जाने हामीले अहिलेसम्म चाहिँ बुझेको दुर्गाबाट जनघात हुँदैन, दुर्गाले जुन एउटा मुद्दा लिएर हिँडेका छन् त्यो चाहिँ राष्ट्रको मुद्दा हो, जन हरेक जनताको आफ्नो घर घरको बस्ती बस्ती दूरदराज देश विदेशमा रहेका सम्पूर्ण व्यक्तित्व नेतृत्वको मुद्दा हो, एजेन्डा हो, यसलाई आत्मसात गरेर अगाडि बढौँ, किन सत्य अलिकति सत्यको चाहिँ गन्तव्यमा पुग्न टाइम लाग्छ तर चाहिँ सत्य सत्य पनि हो। जस्तो कम्युनिस्टको झोली झाम्टाहरू फाकिदिएर राजावादी बनेका दुर्गा प्रसाई,
राजावादीहरूले नि विश्वास नगरेपछि पुरानै घरमा फर्किने छन् सम्भावना आइसकेको भन्छन् जनताहरू अन्तिममा छौँ के भन्नुहुन्छ अनि यो कुरो के भन्दा यहाँ को कम्युनिस्ट कम्युनिस्ट हो को कम्युनिस्ट यहाँ त सामन्तवादी भए पुँजीवादी भए दलालवादी भए विदेशी लम्पसारी भए आलिसान भवन के अरे भनौँ अरबौँ खरबौँ जाने भ्रष्टाचार गरे देश लुटे जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे यहाँ कुनै न सम्मान छ न इज्जत छ न प्रतिष्ठा छ देश चाहिँ के भन्दा परचक्रीको जिम्मा दिइसकेको अवस्था छ त्यो उनीहरूले के भन्दा यी चाहिँ बाटो बिराएर गएका व्यक्तिहरू एकबद्ध भएर एक गोलबद्ध भएर अब चाहिँ राजा सहितको डेमोक्रेसीलाई आत्मसात गरेर अगाडि बढ्नु पाए विकल्प छैन यो देशमा चाहिँ के छ भन्दाखेरि तपाईँ भनि सके यो यहाँ कम्युनिस्ट पनि छैनन् काङ्ग्रेस पनि छैनन् नि सामन्त हुन् मठाधीश हुन् पुँजीवादी हुन् दलाल हुन् र अरू कुरो विदेशीको इसारामा चल्ने खलनायक हुन् त्यसैले हामीले आजसम्म असल नेतृत्व पाउन सकेन त्यो उनीहरूले के भन्दा गाइडेड डेमोक्रेसीको रूपमा राजालाई स्थापित गरेर सबै चाहिने बाटो बिराएर यत्र तत्र छरिएका नागरिक पार्टी सबै चाहिँ के भन्दा एकबद्ध भएर अब देश बचाउने सवालमा पार्टीभन्दा माथि उठेर राष्ट्रिय झन्डालाई सलाम गरेर अगाडि बढ्नु बाई विकल्प छैन यदि हामीले सोचेनौँ हामी चाहिँ एउटा हामी र हामीमा चाहिँ के भन्दा त्यो जीवात्मा पशु र पशुसम्म पशु नै भएर बस्ने हो त भन्नु केही छैन यदि मानव हौँ यो देशका हामी नागरिक हौँ यो भूमिको हामीलाई माया छ यो चाहिँ प्रकृति मतलब दोहन भएको छ देशका नदी नाला कल कारखाना सबै बेचिएका छन् अब चाहिँ यो देश पनि एउटा विदेशीलाई चाहिँ एउटा धितो राखेर लिलाम गर्ने अवस्थामा पुग्यो अब यसलाई व्यवस्थापन र सम्पादन गर्ने कि नगर्ने हामी एउटा नागरिक मात्र होइन असल नागरिक बनाऊ एउटा मान्छे मात्र असल मानिस बनाऊ र चाहिँ नागरिकले राष्ट्रिय दायित्व बोकेर देशलाई बचाउनको लागि एक पटक प्राणोत्सर्ग गर्नु परे पनि ज्यानै दिनु परे पनि सबै एकबद्ध भएर अगाडि बढ्न र यो चाहिँ धर्म संस्कृति होइन तपाईँको चाहिँ अब राष्ट्रियता र जनबचाउ नागरिक बचाउको चाहिँ महान अभियानमा सबैको चाहिँ एकबद्धता जाओस् र अझै पनि समय छ लिङ्गदे जिल्ला पनि के भन्दा यो टुक्रे तालले चाहिँ यो सकुनेको चाल नगर्नु भन्ने अनुरोध पनि गर्न चाहन्छु होइन भने आफ्नो अस्तित्व आफै मेटाउने हो भने मैले केही भन्न सक्दिनँ तथापि चाहिँ के भने यदि राष्ट्र मेरो हो मलाई यहाँ बस्नु छ म नेपाली भएर मेरो आइडेन्टिटी के हो आइएम नेपलिज भन्ने कि अब भोलि बिहान चाहिँ के भन्दा अब सिक्किम जस्तै लेन्डुप दोर्जेले बुझाएर यसलाई भारतमा आधा चाहिँ मधेस चाहिँ भारतले खाने अब डाँडा काँडा चाहिँ चिनले खाएर हामी चाहिँ शरणार्थी भएर बस्ने अब चाहिँ निर्णायक आन्दोलन निर्णायक विचार निर्णायक समर्थन र निर्णायक चाहिँ के भन्दा भनौँ एउटा शक्ति भनेकै जनता हो जनताको जनताले नेता बनाएका हुन् नेताले जनता बनाएको होइनन् त्यसैले यी नेताहरूले पनि फुर्ती गर्नु पर्दैन जसरी जनताले उनलाई एउटा सर्वसम्मतिबाट चुनेर पठाए आज एउटा पनि काम गर्न सकेनन् चारैतिर बदनाम छन् यिनको चाहिँ यिनलाई कसैले राम्रो मानेको छैन त्यसैले आफूले गरेका विगतका गल्ती कमजोरीलाई स्वीकार गरेर प्रायश्चित्त गरेर देशलाई बनाउने सवालमा अझै पनि अग्रसर भएर सबैलाई